खाना पनि हैन मुख सुख छ पिसाब लागे जस्तो हुन्छ खटपटी हुन्छ लड्को कि मरौँ कि भन्छु म पनि गएँ राति मलाई देखाएन नि उहाँ अर्को गाडी खोजेर म पनि गएँ तिन चारजना गएँ यहाँबाट पैसा पनि बोले अरे ऐया मारिहाल्नु नि भन अरे अनि यसो लुटुपुटु भयो र त्यो भएकोले अनि त्यो भएको लड अरे लडेपछि त्यहाँ हेर्नेहरूले चाहिँ बोकेर लगेछन् हस्पिटलमा मैले त यसो भने अनि त तिमीहरू यहीँ बसेको थियो मेरो छोरालाई यसो गर्दाखेरि के गर्नु के गर्नु त म त भित्र पस्छ भित्र पसेकोलाई बरु चुक्कु लगाइदिनु पर्ने थियो मैले मेरो छोरालाई लाइन मेरो सिरानीमा मैले त्यो कहिले कहाँ ऐठन हुन्छ भनेर सब्जी काट्ने छुरी राखेको थिएँ त्यही पो लिएर आएछ अनि आखिर भाग भाग भने मैले गएर हानि त हालौँ भन्थे आमा त्यसो भने त्यसो भने भेटिनँ कसैले बोलिन बेल्न भेटिनँ मान्छे तिनै आदि परानको हस्पिटल कुदाएर लगे लाँदाखेरि नै थिएन होला हामीले देखिन देख्दाखेरि सुन्दाखेरि हामी कुदेर जाँदाखेरि गइसकेको छ के गएको उहाँ गएपछि गएको बोकाएर लगेपछि उहाँले हस्पिटलमा पराउनु भयो लड्डी हुँदाखेरि यसले पनि के बोल्छ भने मुखमा हिर्काएको रहेछ हिर्काएको रहेछ गएर आइसक्दाखेरि उसले फेरि ए माछा रन्डीको छोरा भागिस् त भागिस् यहाँ आइज भनेछ भनेपछि आफ्नो साँले त्यस्तो बोल्ने भन्दा यो फर्केर गएपछि केही बोल्ने नपाएको नानी तयारी झिकेर बसेको रहेछ त्यसो भन्छन् त्यहाँ ए फलाना रन्डीको छोरा भागिस् भनौँ अरे भागिस् ए मलाई खुचेले मलाई यस्तो गाली गर्ने भनौँ यसले छुरीले हान्ला भन्ने सोचै राखेन अनि गयो के बोलेको तैँले भन्ने बित्तिकै बममै हाल्यो यो कुहाउनु पर्छ भर्छ त्यो त्यो कहाँ छ नुन हालेको जेल हुन्छ अरे त्यो कहाँ छ काठमाडौँमा छ त्यो त्यो जेलमा यसलाई कुहाउँछ जन्म कैद हुन्छ कि त उनीहरूले जन्म कैद दिन सक्दैनन् भने निकालिदिउँ न हामी त्यसलाई सजाय मेरो छोराको हुन त अब ज्यानको बदला ज्यानै लिन्छ त्यसलाई ज्यानै लिँदा पनि अर्को पनि पर्छ पर्न त होइन परोस् परे पनि पर्छ मेरो छोरा मारेर म छोरा मारो त्यसलाई मारेर म जान्छु भने के हुन्छ त जुकै मेरो छोरा जसरी मारेको छ कि त हामीले त्यसलाई मार्न पाऊँ कि त्यसले आजीवन कारावास पाओस् त्यसले बाहिर किरण हेर्न नपाओस् सूर्य किरण हेर्न नपाओस् त्यसलाई भित्रैभित्रै जेल सडोस् त त्यही भन्न चाहन्छु हुन त त्यस्तो भन्दा त्यस कि उसको आमा बाबुले एकदम खुसी छन् किनभने बाउ कुट्ने आमा कुट्ने नसा पदार्थ सेवन गर्ने टोल छिमेक पनि दुई चारजना उसँग रुष्ट नै छन् त्यही भएर आमा त ढुक्क छन् बस्छ तिमीले तिम्रो छोरा ढुक्क बस्छ भने हुन्छ मेरो त छोरा त छैन नि यहाँ पृथ्वीमा अब तिम्रो छोरा ढुक्क बसेर हुन्छ त्यसको लागि मलाई के गर्नु पर्यो न्याय चाहिँदैन एकपल्ट बोल्न आएको छैनन् नात्र नत्र हेर्न आएको छैनन् के छ कस्तो यसै गरिहाल्छ मेरो छोरीले उताउति भन्नु केही आएको छैनन् सोध्नु पनि आएको छैन दर्शकबिन केही दिन अगाडिदेखि बराह क्षेत्रका 38 वर्षको आशिष कार्की ढोलेलाई छिमेकी पवन तामाङले सामान्य विवाद हुँदा छुरा रूपी हत्या गरेको घटना रिपोर्टिङ गरिरहेका थियौँ वृद्ध यो उमेरमा जब छोराको सहारामा जिउँदै गएको यी आमा बुवा सहारा नै खुसी दियो भन्छ अब कसको सहारामा जिउने कसरी बुढेसकालको यो जिन्दगी काट्ने कस्तो पीडा सहनु पर्यो भन्दै रुँदै उहाँहरू मिडियामा आएका छन् उहाँहरूले न्याय खोजिरहेका छन् 9 महिना कोखमा बोकेर 10 थारा दुध खुवाएर बुढेसकालको सहारा हो भन्दै जन्माएका छोरा नै यो उमेरमा मारिदियो भन्छन् यति बेला हामी बराह क्षेत्र नगरपालिकामा आएका छौँ आखिर सामान्य विवाद हुँदा उहाँलाई छुरा रूपी हत्या नै गर्नुपर्ने आखिर कारण के थियो त हामी स्थलगत रिपोर्टिङ गरिरहेका छौँ तपाईँ कुन ठाउँबाट हेरिदिनुहुन्छ आफूलाई लागेको कमेन्ट राख्न नभुल्नुहोला बोलाउन खोजेँ कस्तो छ मात्र बाबु भने बोलेन पनि आँखा पनि उगारेन त्यति नै हो मलाई एकजना को थियो पछाडिबाट मान्छेहरू थुप्रै थिए आन्टी आशिदालाई केही भएको छैन बेहोस हुनु भएको छ भने होइन चोट पनि ठुलो देखिनँ मैले अनि त होला त अब बेहोस भएको होला भने त फेरि होइन हामीले मालिस गर्दै हात यसो त्यो एउटा बहिनी छोरी छ छिमेकी छोरी त्यसले पनि एउटा हात मालिस गरेको छ मैले हात मालिस गरेको छ त्यसले भने अब हात यस्तो भइसक्यो उम्ला लाँदा पनि उम्ला यसो उम्ला पनि यसरी तानेर मैले मालिस गर्दै बोलाउँदै अब त एम्बुलेन्स ड्राइभर यही पल्लो घरको हुनुहुन्छ एम्बुलेन्स ड्राइभर बोलाउनु है बोलाउनु भन्दै उसले पनि उडाएको उडा एम्बुलेन्स पुऱ्यायो
अब पुरै उहाँ गएपछि तपाईँको डाक्टर इमर्जेन्सीमा हतार हतार क्राम कुरामा हाल्यौँ। इमर्जेन्सीमा हालेर त्यो मुटुको हेर्दाखेरि त छैन, तपाईँको ल्याउन ढिलो गर्नुभयो के भयो मान्छे फर्काउने बित्तिकै एम्बुलेन्सलाई फोन गर्ने बित्तिकै मैले त्यो अवस्था त्यहाँ हस्पिटलमा देखेँ, यहाँ अक्सिजन पनि यसो छिराइदिएको रहेछ यहाँ नाकामा, त्यस्तो पनि लाग्थ्यो लागेको थियो यहाँबाट, अनि यहाँ छिराइदिएको रहेछ यस्तो अवस्था देख्ने बित्तिकै मैले तुरुन्त पुऱ्याइहालेँ त्यहाँ त्यो छुरी राखेको सिरान मुनि, आमाको आमाले छुरी राखेको सिरान मुनि त्यो कहिले देखिरहेको त्यसले देखिरहेको थियो, त्यो आमाको सिरानबाट छुरी झिकेर हाले, आमाले भन्छन् मेरो सिरान पनि राखेको थिएँ मैले सब्जी काट्ने छुरी त्यही झिकेर हानिहालेछ नि भन्छन्। यस्तै यस्तै अनि फरक फरक भिडियो हेर्नको लागि 100+ न्युजलाई सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरिसकेपछि सँगै आउने बेल घन्टीलाई थिची अरू पनि थप नयाँ अपडेटको जानकारी सबैभन्दा पहिला पाउनुहोला र यो भिडियोलाई सक्दो सेयर गरिदिनु। पट्टि हल्ला भयो सर र उसले ए मम्मी कि मम्मी भनेर चिच्याए हामीलाई, होइन कान्छो छोरो पनि माथि नै थियो, अनि चिच्याए चिच्याएपछि के भयो के हो भनेको छुरा आन आन भरे झगडा भरे भने कसको कसको भने त्यसले पनि थाहा पाएन कसको झगडा कसको भने जसको सुको पनि आफ्नो घरमा थिएन, आफ्नो गुरु कुदेँ नानीहरूलाई काकीले चेपी बुवा आमा हामी तिनैजना कुद्यौँ कुद्यौँ त्यहाँ जाँदाखेरि त्यहाँ पुग्दाखेरि अनि बाटोमा उताबाट पनि आउँदैछ नि केटीहरू को को आउँछ, अनि छुरा आनो भने कसले छुरा आनो त भनेको सबैले छुरा आनो भने सबैले छुरा चाहिँ कसलाई हानु भने आशिषलाई हानो भने, अनि कुदेर जाँदा त्यो उसकै घरको ढोकामा उभिरहेको थियो मैले हजुर उसको बाबुआमा बसिरहेको थियो होइन, अनि मैले भने उसलाई अनि तैँले किन हानेछ छुराले किन हानेछ भने नि त आन्टी मलाई पनि त आफ्नो दाइले यहाँ हान्नु भयो नि त नाकमा लागेको छ भनौँ मेरो नाकमा लागेको भनौँ तैँले पनि त हातैले हान त्यस बेला नि त किन हाने छुरा त्यति मात्रै भने मलाई त मेरो छोरा हेर्नुपर्ने त त्यसलाई पक्रिनु त्यसलाई कुट्नु त्यसलाई मार्नु तर मेरो ध्यान गएन, सबैजना यहाँ बाहिर बसेको थियौँ है ऊ पनि अब खाना खाना आफै पकायो त्यस दिन पकाएर अनि फुत्त बाहिर निक्लो सात बजेतिर बत्ती पनि आउँदैन 9 बजिसक्यो कतिखेर आउँछ यो पनि कहाँ गयो भनेको ठिक्क यहाँ आइपुग्यो यहीँ ढोक यहीँनिर घर यिनीहरू सबै बसेको गफ गर्नु थाल्यो, केटाकेटी पनि त्यहीँ खेल्दै थिएँ त्यो मान्छे पनि त्यहीँ आइपुगेर तिनीहरू गफ गरेँ गफ गरिवरि तिनीहरू अब 2-4 दिन अगाडि त्यहाँ मराउ थियो त मरामा जहाँ थियो आज त तास पो जमाउनु पर्थ्यो होला क्यार भन्यो अरे मेरो छोरीले मर्नेले, अनि आ मान्छे नमरी कहाँ तास खेलिन्छ भोलि मै मर्छु अनि तास खेल्नु नि भन्यो अरे त्यसले सबिनले भन्दाखेरि त मर्छ भने त टिमै पुग्दैन कसरी खेल्छ त्यस्तो पनि बोल्छस् भन्दै करायो, यहाँ एउटा बहिनी पनि त त्यसले पनि कराएछ जे पाए त्यही बोल्छस् भनेर है त्यति एकछिन बोलेर उनीहरू हाँसिओरि फर्केछ उतै बत्ती थिएन र उतै फर्के केटाहरूलाई चक्लेट जुस के किनिदियो यहाँ दोकानमा र केटाकेटी आए बाबा खोइ भन्दाखेरि बाबा आइहाल्नुहुन्छ अरे यहाँ चुरोट खाएर भने भित्र पसेकै थिएनौँ हामी यहीँ बाहिर चाहिँ मिलिक्क बत्ती आएर दुईवटा नानीलाई उसको काकीलाई खाना खुवा भित्र भनेर लगेँ, त्यतिखेर उता पछाडिपट्टि छोरो खोइ त भनेको हस्पिटल नजिकै छ त्यहीँ नगर हस्पिटल त्यहाँ पुर्याएछन्, त जब हल्ला भएपछि एक दुईजना आएछन् अरे कि त्यहाँ आएपछि अनि त्यसले नै बोकेर लगेछन् नि एकजना बहिनी छ अहिले त्यो बहिनीले पनि बोकेर तर बहिनीले पनि त्यो उसको घर मेरो घर पछाडि छ त्यसले पनि बोकेर दुईजना भएर लगेछन् लगेछन् म कुदेर जाँदाखेरि घाउ चोट मैले केही देखेँ त सानो घाउ देखेँ पुछपाछ पारिसकेको थियो क्या र स्टेसनमा राखेर खोपेको थियो अनि थिएन बोलेको भेटेन हामी त्यहाँसम्म चाहिँ ऊ थियो हस्पिटलसम्म मैले त होइन बोलेको अरे कुदेर त्यहाँ आएँ त्यो घरबाट हाम्रो नजिकै त हस्पिटल पनि कुदेर आएँ ठिक्क पुलिस पनि त्यहाँ आइरहेको छ यो यसले चाहिँ यसलाई त छोड्नु हुँदैन मेरो छोरालाई केही भयो भने यसलाई त छोड्नु हुँदैन यसलाई त पक्रिनु पर्छ छोड्नु होला भनेर म त्यहीँ छ आमा छोरा सल्लाह गरेर भर सल्लाह गरे हो या के गरे हो आमा छोरा त्यसको बाउ बसिरहेको त्यहाँ आमा यहाँ बोल्दै बोलेन नबोलेपछि भेटिन पाइएन मलाई त नानी नरुनु नान्टी नरुनु आशिदालाई बेहोस मात्रै हुनुभएको छ भने या सानोतिनो बिराम हुँदा पनि कहिले काहीँ आत्तिन्थ्यो डराउँथ्यो नि त र बेहोस पनि मात्रै भएको पनि हो कि बा भने ठुल्ठुलो चोट घाउ देखिन त्यसो भएपछि तुरुन्तै त पुलिसले अब एम्बुलेन्स यहीँ छ एम्बुलेन्स बोलाएर लगे लगे यहाँ किन गन्थन गर्ने भन्न थाले, अनि बाउले मलाई मसँग गोजी 500 पनि पैसा त ल्याइदिए भन्नुभयो र
भन्नुभयो म त्यसमा चढ्न पाइनँ, उहाँहरू न लिएर गइहाल्नुभयो। क्याम्पमा इमर्जेन्सीमा लगेपछि तपाईँको त्यहाँ एसिसी मुटुको हेर्दो रहेछ नि त, हेर्दाखेरि पुरै सादा, तपाईँले ल्याउन ढिलो गर्नुभयो, मान्छे छैन भनेर त्यहाँ भयो कि अनि डक्टरले त्यसो भन्नुभयो। अनि छैन भनेपछि अब के गर्नु त भनेर भनेपछि अनि मर्चरीमा लाने कुराहरू भयो, रातभरि कागजपत्र मिलाएर मर्चरीमा राखियो, त्यहाँ पनि ठाउँ छैन भनेर त्यो त्यहाँको बहिनीहरू कर्मचारी अनि हेरौँ न अझै पनि भनेर ढोका खोलेर हेर्दाखेरि मर्चरी एउटा खाली भेट्यो, अब त्यो खाली मर्चरीमा राखेर आएँ। भोलिपल्ट म आएर तपाईँको झन् अब छानाउन त गर्नु पऱ्यो नि पोस्टमार्टम, पोस्टमार्टम गर्नको लागि यहाँबाट कागज बनाएर थानाबाट लिएर गइयो, अनि त्यो जारी पनि त्यति बेलै भयो नि त, जारी नभइकन पोस्टमार्टम हुँदैन अब, जारी दिएर अनि पोस्टमार्टम गराएर फेरि इलाका धरानले पनि खोज्दो रहेछ, धरान इलाकाले पनि त्यो पोस्टमार्टमको त्यो सबै कागजपत्र मिलायो अनि क्याम्प लगाइदियो, क्याम्पमा बिटले अनि मान्छे खटाउँदो रहेछ अनि मात्रै पोस्टमार्टम हुँदो रहेछ। बिहानदेखि त बेलुका रातिदेखि त हामी सुतेकै पनि छैनौँ, तिन रात सुत्न पनि होइन, खाउला भन्दा भन्दै अब त्यति यसो लाग्यो नि, केटाकेटीसँग ठट्टा गर्दै दिल्लगी गर्दै बसेको एकै थियो, दसदेखि पन्ध्र मिनट भयो झगडा सडा भएको सुनेको भए पनि त कहिले काहीँ कसैको झगडा हुँदा पनि सुनेर जाइन्थ्यो, यहाँ बाहिर बसेको थियो उताभित्र सुन्दै थियो भनेको के भन्नु अरे भन्दा होइन, अब त्यो पनि त हुनु पऱ्यो नि त होइन, फर्स्ट न्युज के भन्नु ए देशी भन्नु अरे, देशी भनेको झगडा हुने कारण नै त्यही अरे, देशी भनेको के हो भनेर उसले त्यसको अर्थ लगाइदिए मलाई भन्दै गएको हो। ज्याङ्गर स्वास्नीको पीडित भनेर भन्नु अरे, त्यो जन्मारले भन्नु अरे, अनि मैले ए मेरो घरको कुरा तँलाई गर्ने के मतलब देशीको हो अर्का घरको कुरा किन गर्छु भने त्यो बाताबाजी त्यसैमा झगडा भएर लाप्पा पनि पर्यो अरे त्यहाँका मान्छेहरूले भन्छ दस दस मिनट पन्ध्र मिनटको बिचमै सबै भएको भयो भनेर भन्दैमा त कोही चाहिँ ढोका थुनेर भित्र सुतेछ छिमेकी त्यो ठाउँको त्यहाँको जहाँ खाएको होला नि हल्ला गरेको होला नि भनेर कोही सुते, कोही चाहिँ अब उतिरपट्टि छुट्याउन पनि आए, छुट्याउन पनि आए, छुट्याउने पनि ती दुई तिनजना को को थिए छन्, तिनीहरूको पनि पुलिसले नाम लिस्ट सबै टिक गरेर लगिसकेको छ, पुलिसले यो काम पछाडि तिनीहरूलाई पनि उपस्थिति गराएर सोधपुछ गर्ला के गर्ला त्यो आफ्नो ठाउँमा छ, र तिन चारजना चाहिँ त्यसमा देख्ने छन् घटनामा, हामीले देख्नै पाइएन के भयो के भयो, त्यो छुट्याइवरि पठाएछ नि वर आइसकेपछि अब त्यस्तै गयो उहाँको चाहिँ यस्तो छाती अनुहारमा चोटपटक थियो, अनुहारहरूमा छैन कतै केही छैन, खालि एउटै दुलो के यो उनीहरूको फोटो छ भने देखाइदेऊ न, यत्रो दुलो चाहिँ यहाँ देब्रेमा मोबाइलमा सबैको मात्र अहिले अब के छ भने चाहिँ अहिले पच्चिस बिस वर्षदेखि बिस वर्षदेखि लिएर अहिले पच्चिस वर्ष बढेको छ अरे होइन, के रहेछ भनेदेखि अहिले त्यो यो छुरा हत्या गर्ने के गर्ने त्यो बलात्कार काण्डहरू अर्कै अर्कै रहेछ, त्यसको घन्टा घन्टा जोडिने रहेछ, म बुझ्दैछु कानुनविदहरूसँग यो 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 मृत्यु गर्नेलाई चाहिँ छुरा काण्ड चिटेलालाई गर्नेलाई चाहिँ रात दिन जोडिन्छ अरे, रात दिन भनेको त्यो पच्चिस वर्ष हो भने बाह्र वर्षमा त निक्लिन्छ हेर्नु, मैले चाहिँ के भनेको छु भने यसलाई आजीवन सँगसँगै थियौँ, अब फुत्त निक्लेर हिँड्नु, अब छोरा मान्छे एकछिन त हिँड्छ नि, बत्ती पनि छैन भने यसरी भात हात पकायो हिँडेको रहेछ, भात पकायो हिँड्नु बोल्नै पर्ने हजुर,
उयो त्यो दिन हामीले रोटी खाने है भनेर कान्छीले रोटी मैले मासु ल्याइरहेको थियो पकायो रे ठिक्क पारेर हिँडेको रहेछ अनि नानीहरूलाई पनि दिएर मासु रहेछ अनि यसले त आज बेल हो भात पकाइसकेको रहेछ भने अचम्म त्यो दिन तपाईँको उसले भित्र बाहिर आमासँग केही बोल्यौँ कि जस्तो बुवासँग केही बोल्यौँ कि जस्तो हामी ओलो कोठा पल्लो ऊ पल्लो कोठामा सिलाउँछ म यो पल्लो ठाउँमा सिलाउँछु गर्मी भयो भन्दै के गर्मी भयो भन्दै थियो कस्तो गर्मी भयो भन्दै त्यो भेष पनि कहाँ त भेषले फ्याक्टा फ्याक्टा हिँड्छ पङ्खामा बस्ने छेउछाउ आमा बाबुको छेउछाउ बोल्यौँ कि जस्तो गर्थ्यो तर भनेन पनि केही क्या भनेन अब बुढी गएको थिएँ उहाँ होइन काठमाडौँ बन्द अन्त सुन्छु म पनि जान्छु काठमाडौँ एक दिनमा त भन्दै थियो अरे अब त्यही भन्नलाई अनि आम म पनि जान्छु काठमाडौँ भन्छु भनेर हो कि न केही भनेर हो कि छेउछेउ आएको तर केही बोलेन अरू बेला त म पनि यताउति गयो भने मोबाइलमा पनि फोन गरेँ तुरुन्त कहाँ छस् हौ भन्थेँ दुई दिनदेखि यहाँ रिचार्ज कार्ड पनि पाइरहेको थिएन अनि एकछिन आँदा मलाई खटपट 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 हुन्थ्यो है त्यसो हेरेँ कति नौ बज्ने आँटो आउँदैन त भने ऊ त्यहीँ आएर गफसप गरौँ त्यहीँ अब यसको पनि बुढी काठमाडौँ गएको अनि एउटा बुढी काठमाडौँ जाने नै साथी त्यहाँ आइपुगेर हिँड्छ त चुरोट खाना भनौँ खत्री हो त भाइ म जान्न नजाऊ है दाइ भनेको होइन जाऊँ न चुरोट खाएर राम्रो रसी खानु भयो नि त भनेर गएछ गएको त्यति नै त्यहाँ उभिरहेको देख्दाखेरि सबै बाहिर छौँ टोलखोल सबै बाहिर छौँ के बोलाउनु है त हालो अब भनेर यहीँ बसिरहेको थियौँ हामी बाहिर नभए अरू त अनि भात खाने बेला भएन आइदिएन भन्थ्यो नि त अब कसैले खाने बेलै भएको छैन बसिरहेको छौँ सबै भनेर बोलाएन पनि त्यतिकै त्यतिकै उतै गयो उता गएर फर्किनै भएन त्यति अन्तिम अन्तिम बोलेकै तिन चार बजेतिर बोलेको हामी घरमा गएको सँगै बसेर नबस्थ्यौँ पकाइसकेको पाएन ठिक छ बुवा है तपाईँहरू गर्न गरेको छ हजुरहरूलाई प्रदान गरौँ है र हजुरको छोराले न्याय पाओस् हजुरहरूले पनि न्याय पाउनुहोस् है